वेलकम गर्न चाहन्छु हाम्रो आजको गेस्ट फुलचन्द महातोज्यूलाई। फुलचन्द जो हुनुहुन्छ कालिम्पोङबाट नै, अनि उहाँको स्टोरी मलाई एकदमै इन्स्पिरेसनल लाग्छ है, किनभने उहाँले आफ्नो मेहनतले गरेर कालिम्पोङ कुमुदिनी होम्स पढ्नु भएको छ, अनि त्यहाँबाट उहाँले कुमुदिनी होम्समा पनि आई थिङ्क होल लाइफ उहाँले टपै गर्नुभयो है, वान अफ द टपर्स थ्रु आउट हिज लाइफ। अनि उहाँको सबैभन्दा इन्स्पिरेसनल चिज मैले देखेको भनेको उहाँको जर्नी। त्यो जर्नी चाहिँ उहाँले लिनुभयो कालिम्पोङ एउटा सानो टाउन है, हाम्रो टाउनबाट उहाँले पढेर त्यहाँबाट खडगपुर पुग्नुभयो। खडगपुरमा पढेर त्यहाँबाट मुम्बई पुग्यो। मुम्बईमा ओएनजीसीबाट अहिले उहाँ बडोदामा हुनुहुन्छ है, बडोदामा ओएनजीसीको चिफ जियो साइन्टिस्ट हुनुहुन्छ। वेलकम फुलचन्दज्यू। नमस्ते, धन्यवाद। र तपाईको जर्नीको बारेमा अलिकति बताइदिनुहोस् न, तपाईले कसरी पढ्नुभयो, कहाँ पढ्नुभयो? सर्वप्रथम सबै दर्शकलाई मेरो तर्फबाट नमस्ते र जय गोर्खा। यो एउटा यस्तो सिचुएसनमा आज हामी आइपुगेका छौँ, कोभिड-19 सिचुएसन। सबभन्दा पहिला म यो भन्नु पर्यो, जुन चाहिँ हामीलाई इन्स्ट्रक्सन पनि पास हुन्छ र म फर्मली बिलिभ गर्छु हामी सोसियल डिस्टेन्सिङ मेन्टेन गरौँ र गभर्मेन्टले जति पनि हामीलाई आजको दिनमा प्रिकसन्स लिनु भनेको छ हामी त्यसलाई प्रपरली फलो गरौँ। म सबैलाई धन्यवाद, विशेष गरेर कालिम्पोङमा जति पनि टिम मेम्बर्स र मेरा परिवार, स्कुल र सबैले जतिले मलाई सहयोग गर्नुभयो आज जे पोस्टमा र जे पोजिसनमा छु, ती सबै तपाईँहरूको गुड विसेस ब्लेसिङ्सले गर्दाखेरि हो। स्टार्ट गर्नु सबभन्दा पहिला म क्लास 9-10 देखि कालिम्पोङ कुमुदिनी होम्स पढ्नु थालेको हो। हामी सबैलाई थाहा छ पहाड एउटा यस्तो जग्गा हो जहाँ हरेक कुरा प्युरिटीमा पाइन्छ र हामी यो कुरामा विश्वास गर्छौँ कि वान अफ द प्योरेस्ट प्लेस टु स्टे इज द हिल्स। र त्यहाँ एजुकेसनको स्तर आज यदि हामी कम्पेयर गऱ्यौँ भने बाँकी जग्गाभन्दा हामी अलिकति पिछडेका छौँ। तर पनि त्यो स्थितिमा जुन हाम्रो टिचर्सहरू हुनुहुन्थ्यो, स्कुलको टिचर्सहरू भयो र इन्स्पायर गर्ने हाम्रा गार्जियन्स, प्यारेन्ट, उहाँहरूले धेरै नै मद्दत गर्नुभयो। स्कुलमा हामीले कोसिस गरेर 9-10 माध्यमिक त्यहाँबाट पास गऱ्यौँ र 1997 मा माध्यमिक मैले पास गरेको हो कालिम्पोङ कुमुदिनी होम्सबाट। त्यहाँबाट राम्रो अङ्क, राम्रो पर्सेन्टेज ल्याएर पास गर्न सक्यो। गड ग्रेस र तपाईँहरू सबैको आशीर्वादले म त्यहाँ डिजिएचसीमा टप गर्नु सकेको थिएँ। यो सबैको लागि म इम्पोर्टेन्ट कुरा के सोच्छु भन्दाखेरि हामीले सबभन्दा पहिला चाहिँ आफूमाथि विश्वास गर्नु पर्यो, आफ्नो सिस्टममाथि विश्वास गर्नु पर्यो र म गर्नु सक्छु जस्तै अवस्थामा पनि यो कुरा चाहिँ हामीभित्र हुनु पर्यो। त्यस पश्चात मैले 11-12 पनि कालिम्पोङ कुमुदिनी होम्समै पर्स्यु गरेँ। म त्यहाँको साइन्सको सेकेन्ड ब्याच थिएँ। सिचुएसन टफ थियो, टिचर्सहरूको कमी थियो। त्यस्तो अवस्थामा पनि हाम्रो म्याथ्स टिचर हरि सर हुनुहुन्थ्यो, साथै एसयुएमआईका केही टिचरहरू कमल दाहाल सरले धेरै नै मद्दत गर्नुभयो। मेरा साथीहरू जसले सधैँ मलाई इन्स्पायर गरे पढ्नुको लागि, कोसिस गर्नुको लागि, त्यो अवस्थामा पनि राम्रो अङ्क ल्याइकन मैले हायर सेकेन्डरी पास गर्नु सकेँ। त्यस पश्चात मैले सिलिगुडी कलेजमा बिएससी फिजिक्स अनर्स जोइन गरेँ। टफ समय थियो। टफ समयको कारण यो हो किन भन्दाखेरि पहाडबाट गएर अल अफ अ सडन तपाईँ प्लेन जाँदाखेरि प्लेन्समा तपाईँको आफ्नै प्रब्लमहरू हुन्छ। ल्याङ्ग्वेज एउटा ठुलो ब्यारियर हो हाम्रो निम्ति। इङ्ग्लिस, नेपाली, हिन्दी त बुझ्थ्यौँ तर धेरै समय बङ्गला बुझ्नु सक्थेनौँ। त्यहाँ गएर आफूलाई इस्ट्याब्लिस गर्नु नै एउटा ठुलो समय थियो मेरो निम्ति, च्यालेन्जिङ टाइम थियो। साथै पुवर फाइनेन्सियल ब्याकग्राउन्डबाट भएकोले गर्दाखेरि धेरै समय मैले तपाईँहरूलाई सेयर पनि गर्छु जब अञ्जनीज्यूले क्वेसन्स सोध्नुहुन्छ कि एजुकेसनको रिलेटेड। म एउटा कुरा चाहिँ क्रिस्पमा भन्न चाहन्छु अहिले तपाईँलाई कि ती समयमा मैले ट्युसन्स पढाएँ र सबभन्दा इम्पोर्टेन्ट फ्याक्टर हाम्रो लाइफमा हो जब हामी अरूलाई पढाउनु थाल्छौँ हामी राम्रो प्रकारले सिक्छौँ। देयर इज अ कन्सेप्ट कल अर्न वाइल यु लर्न। जब तपाईँ आफै केही सिक्दै गर्दाखेरि पनि तपाईँले अर्न गर्नुहुन्छ भने त्यसले तपाईँलाई एक त फाइनेन्सियल बर्डन कम्ती गर्छ तपाईँमाथि। अर्को कुरा, तपाईँ जब कसैलाई पढाउन जानुहुन्छ त्यति बेला तपाईँले धेरै कुरा बुझ्नुपर्छ र ती समयमा मैले
आफ्नो कतिवटा कन्सेप्ट्स जुन चाहिँ प्रपर थिएन त्यसलाई मैले रिभाइज गरेँ र अरूलाई पनि पढाउन थालेँ। राइट। अनि फुलचन्दज्यूको यो कुरा मैले धेरै अगाडि नै सुनेको थिएँ। तपाईँले जति पनि पढाइ गर्नुभयो, आई थिङ्क तपाईँले क्लास 10 मा हुँदाखेरि क्लास 8 को नानीहरूलाई ट्युसन पढाउनुहुन्थ्यो होइन? क्लास 12 मा हुँदा तपाईँले 10 को नानीहरूलाई ट्युसन पढाउनुहुन्थ्यो अनि त्यसरी नै अगाडि तपाईँले पढ्नुभएको भनेर बुझेको थिएँ। हजुर, एकदमै ठिक कुरा भन्नुभयो। जब म क्लास 9 मा थिएँ, म क्लास 8 को स्टुडेन्ट्सहरूलाई पढाउने गर्थेँ। यसको दुईटा फाइदा छ। सबभन्दा इम्पोर्टेन्ट कुरा हो कि तपाईँ आफूमाथि जुन चाहिँ पहिला पढिसक्नु भएको छ, जुन कन्सेप्टमा क्लियरिटी छैन, त्यो कन्सेप्ट क्लियर भयो। र अर्को कुरा म के गर्थेँ भन्दाखेरि स्कुलमा हुँदाखेरि मानिलिउँ म क्लास 10 को म्याथमेटिक्स सल्भ गर्दैछु। म्याथमेटिक्स सल्भ गर्दै गर्दाखेरि मेरो साथीलाई, मेरो भाइहरूलाई या त उनीहरूले त्यही प्रश्न मैले 3 चोटि 4 चोटि सल्भ गर्नु पर्थ्यो, किनभने मैले त सिकेँ त्यो कुरा। तर जब साथीहरूले पनि सल्भ गरिदिँदाखेरि घरमा गएर फेरि पनि त्यसलाई मैले अभ्यास गर्नु पर्थेन। यी सबै कुरा भन्दै गर्दाखेरि म एउटा अझै इम्पोर्टेन्ट कुरा भन्न चाहन्छु तपाईँहरूलाई। हाम्रो पहाडमा सबभन्दा इम्पोर्टेन्ट र सबभन्दा राम्रो कुरा लाग्छ, वी अल आर अर्ली राइजर्स। तपाईँ आजको दिनमा कुनै पनि मोटिभेसनल स्पिकरलाई सुन्नुहोस्, यु ओन युर मर्निङ एन्ड यु आर गोइङ टु मेक अ डिफरेन्स। त्यो कुरा मैले पहाडमा हुँदा गरेर सिकेँ। हामी सबैले जति छिटो बिहान उठ्नु सक्छौ, यो कल्चर तपाईँले पहाडमै पाउनुहुन्छ। जब म सहरमा आएँ, यो कल्चरदेखि धेरै समय दूर बसेँ, तर फेरि पनि म त्यही कल्चरमा जान चाहन्छु कि बिहान छिटो उठ्नुहोस्। त्यो सबभन्दा प्रोडक्टिभ आवर्स हो तपाईँको लाइफको। तपाईँ आफैलाई तयार गर्नुहोस्, बिहान उठेर आज दिनभरि के गर्नुपर्ने हो, कसरी तयारी गर्नुपर्ने हो, त्यो कुराहरू तपाईँले बुझ्न सक्नुहुन्छ। र जसरी म क्लास 12 मा गएँ, मैले क्लास 10 को क्लास 10 माध्यमिक पढाउने नानीहरूलाई इभन 6 ब्याचेस एट अ टाइम एक दिनमा पढाउने गर्थेँ। उनीहरूलाई म्याथ सल्भ गर्नुमा मद्दत गर्थेँ। यसले मलाई दोहोरो कन्फिडेन्स दियो। एक त मेरो आफ्नो फाइनेन्सियल बर्डन कम्ती गर्नुमा र अरू कुरा सिक्नुमा मलाई मद्दत गरे यसले। एब्सोल्युटली। अनि आई थिङ्क हामीले फुलचन्दज्यूकोबाट यो पनि सिक्न सक्छौँ है कि हाम्रो पहाडमा धेरै यस्तो स्टुडेन्टहरू हुनुहुन्छ, उहाँलाई लाग्छ कि म फाइनेन्सियली एउटा रिच फ्यामिलीबाट आउँदिनँ होइन, मेरोमा ब्याकिङमा कोही छैन भने म केही पनि गर्न सक्दिनँ होला, सायद म यो पहाडबाट बाहिर पनि जान सक्दिनँ होला जस्तो भनेर सोच्छन् है। तर फुलचन्दज्यू जस्तै यस्तो हाम्रो सक्सेसफुल जति पनि दाजुभाइहरूलाई मैले देखेको छु, मैले यो नै बुझेको छु कि तपाईँको जति पनि तपाईँलाई डिसएडभान्टेजेस लाइफमा होस्, तपाईँको एडभान्टेजमा कन्भर्ट गर्नु त्यो तपाईँकै हातमा हुन्छ है। अनि आई थिङ्क भनिन्छ नि, देयर इज whenever anything happens to you, it is only 10% what happens to you, but 90% is what you make out of it. And I think when life gave lemons to Fulchandji, he made lemonade out of it, right? And now I think he's doing pretty well because of that. धेरै राम्रो कुरा गर्नुभयो तपाईँले। तपाईँ त्यो यो कुरा मैले जस्ट तपाईँले भन्दै गर्दाखेरि म आफ्नो मनमा यो कुरा नै सोच्दै थिएँ कि हाम्रो लाइफमा 10% हामीसँग हुन्छ एन्ड हाउ वी रियाक्ट टु द्याट इज 90% जुनले तपाईँको फेटलाई कन्ट्रोल गर्छ। धेरै मान्छेहरू छन् कालिम्पोङमा जसले मलाई मद्दत गर्यो, मेरो टिचर्स भयो, कतिवटा फ्यामिलीज मेम्बर्स भयो, उहाँहरूले मलाई हमेसा मोटिभेट गर्यो। सिचुएसन यस्तो पनि थियो जब मलाई लाग्थ्यो कि होइन म अघि बढ्नु सक्दिनँ। पुवर फाइनेन्सियल ब्याकग्राउन्ड इज अलवेज अ च्यालेन्ज र यसलाई हामी ओभरकम गर्नु सक्छौँ। कसरी? पहिला यो हो कि तपाईँले आफूमाथि विश्वास गर्नु पर्यो र आफ्नो पार्ट कम्प्लिट तपाईँले डेडिकेटेड भएर आफ्नो काम गर्नु पर्यो। त्यहाँदेखि फाइनेन्सियल ओपनिङ छ। जब म सिलिगुडी कलेज पुगेँ, सिलिगुडी कलेजमा म फिजिक्स अनर्स लिएर पढेँ। धेरै समस्याहरू थियो, कतिजना मान्छे आएर मलाई मद्दत गरे। कालिम्पोङको एक दुईवटा एजेन्सिज थियो, टिचर्सहरू थियो उहाँहरूले मलाई मद्दत गर्नुभयो। र त्यहाँ पढ्दै गर्दाखेरि मेरो 3rd इयरमा मैले सबभन्दा इम्पोर्टेन्ट कुरा एउटा अहिलेसम्म रियलाइज गर्छु, मेरो जुन चाहिँ गुड ह्याबिटमा म काउन्ट गर्छु, त्यो हो अर्ली टु राइज इन द मर्निङ। र जति पनि कुरा पढाइन्छ बुक्स र टेक्स्ट बुकबाट मैले नोट बनाउने गर्थेँ। आज पनि म त्यो नोट्स ध्यान दियो भने मेरो नोट्स धेरै समयसम्म मैले पासन गरेँ। त्यो नोट मेकिङ इज अ भेरी गुड ह्याबिट। र फाइनेन्सियल आजको दिनमा यति सालको वर्क एक्सपिरियन्स र पढाइको बादमा एउटा कुरा रियलाइज गर्छु कि हामीलाई एजुकेसन सिस्टममा धेरै कुरा सिकाइन्छ। म पछि पनि यो कुरा म फेरि बोल्ने छु यसको बारेमा। दुईवटा इम्पोर्टेन्ट फ्याक्टर जुन चाहिँ हामीले आजको दिनमा सिकाइँदैन, त्यो हो फाइनेन्सियल म्यानेजमेन्ट र स्ट्रेस म्यानेजमेन्ट। यो दुईटा कुरा तपाईँले आफ्नो लाइफमा इनिसियल डेजमा सिक्नुभयो भने
तपाईँ लाइफमा कहिले पनि फर्केर हेर्नु पर्दैन। तपाईँ आफ्नो स्ट्रेस लेभललाई म्यानेज गर्न सक्नुपर्छ स्टुडेन्ट लाइफमा पनि, र आफ्नो एङ्जाइटी कन्ट्रोल, साथमा तपाईँले आफ्नो जुन चाहिँ फाइनेन्सियल प्रब्लम छ आजको दिनमा म जुन स्तरमा सक्छु कालिम्पोङ दार्जिलिङ डिस्ट्रिक्टमा स्टुडेन्टहरूलाई या त म आफ्नो एक्सपिरियन्स सेयर गरेर या त फाइनेन्सियली जस्तो पाराले सक्छु, आई विल अलवेज बी ह्याप्पी टु हेल्प द स्टुडेन्ट्स हु आर स्टडिङ देयर इन द हिल्स, because that is the place from where I was able to come and make my journey up to this point. तपाईले जति पनि जब एक्जाम दिनुभयो है आईआईटी को लागि, त्यसको लागि चाहिँ प्रिपरेसन्समा चाहिँ कुन कुन सब्जेक्ट्सहरु चाहिँ सही हुन्छ, या कुन चाहिँ स्टेजमा चाहिँ एउटा स्टुडेन्टले चाहिँ डिसिसन लिनुपर्ने हो कि मैले यो पर्टिकुलर सब्जेक्ट लिएर पढ्यो भने मलाई अगाडि राम्रो हुन्छ भनेर? धेरै राम्रो क्वेसन हो। सबभन्दा पहिला म मेरो आफ्नो पर्सनल एक्सपिरियन्स सेयर गर्नुभन्दा पहिला म 5 मिनट 5 इम्पोर्टेन्ट टिप्स दिनु चाहन्छु तपाईहरुलाई, सबै दर्शकहरुलाई। फर्स्ट कुरा के हो भन्दाखेरि लर्न अबाउट योरसेल्फ। सबभन्दा इम्पोर्टेन्ट कुरा, तपाईले आफ्नो करियर चुज गर्नुभन्दा पहिला तपाई को हुनुहुन्छ र तपाईको लाइकिङ्स के हो तपाईले यो बुझ्नुपर्छ। सबभन्दा पहिला तपाईले नो अबाउट योरसेल्फ, योर क्यापेबिलिटिज, योर स्किल्स एन्ड योर कम्पिटेन्सिज। तपाईलाई के मन पर्छ? सपोज एज अ चाइल्ड मलाई म्याथमेटिक्स पुरा मन पर्थ्यो। अब म्याथमेटिक्स मन पर्नुको अर्थ यो पनि हो कि तपाईँ नम्बरसँग खेल्न सक्नुहुन्छ। आजको डिजिटल वर्ल्डमा तपाईँ जति पनि कम्प्युटिङ टेक्नोलोजी देख्नुहुन्छ, तपाईँ जति पनि स्टक मार्केट या त तपाईँ जति पनि इकोनोमिक्सको कुरा गर्नुहुन्छ, यी सबै म्याथमेटिक्ससँग कनेक्टेड छ। कम्प्युटरमा म आज तपाईँको सामने बोल्दैछु, यो एक किसिमको डेटा ट्रान्समिसन हो र यो डेटा ट्रान्समिसनको पछाडि चाहिँ एउटा म्याथमेटिक्स लाई गर्दछ। सो तपाईको इन्ट्रेस्ट के हो पहिला त्यो बुझ्नुहोस्। हुनसक्छ तपाईहरु कतिजनाले केवल यो सोच्नुहुन्छ कि तपाईलाई आर्ट्स एन्ड क्राफ्टमा इन्ट्रेस्ट छ, कतिजनाले पोलिटिकल साइन्समा तपाईको इन्ट्रेस्ट छ। नानीहरूले पहिला कुरा प्यारेन्ट्सले पनि यो कुरा बुझ्नु सक्नु पर्यो कि सबैजना साइन्समा मात्रै जाने हैन, आर्ट्स र कमर्स, ल यी सबैमा धेरै राम्रो करियरहरू छन्। सो सबैभन्दा पहिला प्रश्न यो उठ्छ कि तपाईले के गर्दाखेरि तपाईलाई सबभन्दा बेसी मन पर्छ। यो एक दिनमा पाउने उत्तर हैन, तपाईले ओभर द पिरियड अफ टाइम जसरी आफूलाई निहार्न थाल्नुहुन्छ तपाईलाई के मन पर्छ, तपाईले यो जवाब पाउनुहुन्छ। सो द फर्स्ट स्टेप इज टु अन्डरस्ट्यान्ड और लर्न अबाउट योरसेल्फ, डिस्कभर हु यु रियली आर। सेकेन्ड अप्सन हो, जब हामी एकचोटि मैले चाल पाएँ कि मलाई कमर्समा धेरै इन्ट्रेस्ट छ, म एकाउन्टिङ राम्रो गर्न सक्छु, म चार्टर्ड एकाउन्टेन्ट बन्न चाहन्छु, या त म कुनै एउटा स्ट्याटिस्टिशियन बन्न चाहन्छु, या त म एउटा नर्स बन्न चाहन्छु। अब तपाईले यी फिल्डमा के अपर्च्युनिटी छ त्यसको बारेमा खोज्नुहोस्। इम्पोर्टेन्ट कुरा यो हो, तपाईले आज हेर्नुभयो भने आजको दिनमा इन्टरनेट एउटा ब्लेसिङको साथसाथमा एउटा इम्पोर्टेन्ट थ्रेट पनि बनेर गएको छ। धेरै समय हामी सोसियल मिडियामा गुजार्छौँ, राम्रो कुरा हो, सोसियल मिडियामा हामीले आफ्नो समय केही समय बिताएको राम्रो हो, तर तपाईँ आफ्नो लाइकिङ्सको बारेमा जान्नुको लागि इन्टरनेटमा पढ्नुहोस्। धेरै इक्जाम्पल्सहरू छ, राम्रो राम्रो ब्लगहरू पाउनुहुन्छ त्यहाँदेखि। तपाईँ थर्ड कुरा त्यसको बारेमा रिसर्च गर्नुहोस्। रिसर्चको मतलब आजको दिनमा के एभेन्यूज एभाइलेबल छ, म कुन चाहिँ फिल्डमा जानुपर्ने हो। धेरैजना भाइ बहिनीहरूलाई मलाई लाग्छ उनीहरू आर्मीमा इन्ट्रेस्टेड होला, या त नर्सिङ फिल्डमा होला, या त कसैलाई इभन स्टक ब्रोकर्सको बारेमा अलिकति आइडिया लाग्ला। सो तपाईँ रिसर्च गरेर अब ती जब गर्नुको लागि, ती फिल्डमा आफ्नो करियर बनाउनुको लागि तपाईले के स्किल्स चाहिन्छ त्यो स्किल्स तपाईले आफूभित्र डेभलप गर्नु पर्यो। र सबभन्दा राम्रो कुरा मलाई लाग्छ हाम्रो हिल्सको एजुकेसन सिस्टममा एक्स्ट्रा करिकुलर एक्टिभिटिज, स्पोर्ट्सम्यानसिप स्पिरिट। आजको दिनमा तपाईले हेर्नुहोस्, म यति जग्गा घुमेँ तर गर्वको साथमा आज भन्नु सक्छु कि जब म 15 अगस्त सेलिब्रेसन कालिम्पोङमा हेर्छु नि, आई रियली फिल प्राउड अफ इट। आई थिङ्क सबैजना एग्री गर्नुहुन्छ, अञ्जली एग्री गर्नुहुन्छ। दिल्लीमा पनि आई थिङ्क यति साह्रो 15 अगस्त मनाइँदैन होला जति आई थिङ्क कालिम्पोङमा मनाइन्छ है। इनफ्याक्ट म त दार्जिलिङको हो, तर दार्जिलिङमा मैले कालिम्पोङमा 2 वर्ष पढेँ, रकभेलमा 11-12 है। त्यति बेला मैले जुन चाहिँ प्राइड र जुन चाहिँ एउटा फेस्टिभिटी 15 अगस्तमा हुन्छ भनेर बुझेँ, त्यो मैले कुनै पनि जग्गामा देखेको छैन अहिलेसम्म।
आई थिङ्क अपार्ट फ्रम आई डोन्ट नो फ्रिडम फाइटर्सले जब 15 अगस्त मनाए त्यहाँदेखि आई थिङ्क आफ्टर द्याट इट इज कालिम्पोङ विथ सेलिब्रेट्स इट विथ फुल फेस्टिभिटिज है। एउटा सानोतिनो दसैँ नै हुन्छ त्यो दिन त हाम्रो। हजुर हजुर हजुर। सो मेरो भन्नुको कारण हो तपाईँ एक्स्ट्रा करिकुलर एक्टिभिटिज, डिबेटिङ, स्पोर्ट्स र कल्चरल एक्टिभिटिजमा पार्टिसिपेट गर्नुहोस्। किन मैले यो कुरा भनेको, आजको दिनमा तपाईँ कर्पोरेट वर्ल्डमा हेर्नुहोस्, अञ्जनी विल एग्री टु द्याट, सी हेज बिन वर्किङ विथ डिफ्रेन्ट फर्म्स। आजको दिनमा तपाईँको आफ्नो इन्टेलेक्चुअल लेभलको साथसाथ तपाईँको सफ्ट स्किल मिन्स तपाईँले कसरी आफ्नो टिमलाई म्यानेज गर्नुहुन्छ, लिडरसिप क्वालिटी र टाइम म्यानेजमेन्ट, यो कुरा तपाईँले स्पोर्ट्सबाट मात्रै सिक्न सक्नुहुन्छ। सो त्यही कारण म कालिम्पोङको सबभन्दा वान अफ द मोस्ट इम्पोर्टेन्ट पार्ट लाग्छ जुन चाहिँ डिबेटिङ गर्थ्यौँ हामीले स्कुलमा, जुन चाहिँ हामीले स्पोर्ट एक्टिभिटिजमा पार्टिसिपेट गर्छौँ, द्याट हेज डेभलप्ड अ स्पोर्ट्सम्यानसिप स्पिरिट विदिन इच अफ अस। र म त्यो कुरा मान्छु। धेरै समय हामी यस्तो परिस्थितिमा आइपुग्छौँ कि हामीलाई लाग्छ वी आर एट द लोएस्ट पार्ट, तर स्पोर्ट्सम्यान स्पिरिटले जहिले पनि तपाईँलाई फेरि पनि माथि आउने उत्साह दिन्छ। सो हामी आफ्नो पढाइको साथसाथमा केही समय स्पोर्ट्सम्यानसिपमा बिताऊ। र म सजेस्ट गर्छु कि सोसियल मिडियाबाट जति कम्ती हुनुहुन्छ, आज जस्तै कि एकदमै राम्रो अपर्च्युनिटी मलाई लाग्छ अञ्जनी भाउजूले जुन चाहिँ एउटा अपर्च्युनिटी लिनुभएको छ, उहाँले जसरी म धेरै भिडियो उहाँको हेर्छु, उहाँले थ्रु आउट द कन्ट्री जति हाम्रो गोर्खा कम्युनिटी छ उहाँलाई युनाइट गरेर, चाहे त्यो कोभिडको सिचुएसन होस्, चाहे त्यो लकडाउन सिचुएसन या कुनै अरू सिचुएसन, उहाँले हमेसा हेल्प गरेको छ। र आई रियली फिल प्राउड एन्ड प्रिभिलेज टु एड्रेस आवर पिपल हियर। आई कान्ट हियर, आवाज आएको छैन तपाईँको। Can you hear me now? Yeah. Yeah. Okay, हामीसँग आज थ्याङ्क यू सो मच है तपाईँको स्विट वर्ड्स। एन्ड हामीसँग अहिले उज्जवल जी पनि हुनुहुन्छ, उज्जवल राईज्यू कालिम्पोङबाट हुनुहुन्छ। अनि कालिम्पोङमा चाहिँ उहाँले स्टुडेन्ट्सहरूलाई करियर काउन्सिलिङहरू गर्नुहुन्छ है। अनि उहाँ पनि तपाईँसँग एक दुईवटा प्रश्नहरू सोध्न चाहनुहुन्थ्यो है, म उहाँलाई पनि स्ट्रिमिङ गर्छु है। हुन्छ हुन्छ, स्योर। सरी, आई थिङ्क अनफर्चुनेटली उहाँको स्ट्रिमिङ हुन सकेको छैन अहिले। नो वेरिज, उहाँको जुन चाहिँ क्वेसन्सहरू छ तपाईँलाई अफलाइन पठाइदिन्छु है, अनि देन मेबी वी कुड डिस्कस द्याट। र यो साथसाथै फुलचन्द्रज्यू तपाईँले जुन चाहिँ ट्रेनिङ गर्नुभयो है खडगपुरमा, आई थिङ्क देयर आर डिफ्रेन्ट स्ट्रिम्स अफ स्टडिज। वाट एक्ज्याक्टली डिड यु स्टडी इन खडगपुर? एट आइआइटी खडगपुर आई डिड माई एमएससी फिजिक्स गरेको आइआइटी खडगपुरबाट। आइआइटी को लागि अलग अलग लेभल छ। तपाईँ +2 को बाद जेई लेखेर आइआइटी जेई लेखेर आइआइटीमा तपाईँ आफ्नो इन्जिनियरिङ ब्रान्चको लागि जान सक्नुहुन्छ। साथैमा त्यहाँ 5 इयर इन्टिग्रेटेड कोर्स छ। यसको लागि तपाईँले +2 देखि नै अहिले तपाईँलाई कुरा गर्नु हो भने मोर देन 10 लाख पिपल आइआइटी जेई को लागि तयारी गर्छन्। आउट अफ द्याट only 10,000 which is less than 1% gets admitted to IIT. IIT मा दुई प्रकारले एन्ट्री हुन्छ। एउटा हो तपाईको IIT JEE को थ्रु, अर्को हो जोइन्ट एडमिसन टेस्ट टु MSc, JAM भन्छ। JAM मा हामी बेसिकली तपाईको BSc अनर्स सकेर या त BSc नर्मल पास कोर्सबाट पनि तपाई जब पास गर्नुहुन्छ, पास गरिसकेर तपाईले अल इन्डिया एक्जाम बस्नुपर्छ, जोइन्ट एडमिसन टेस्ट टु MSc। डिफ्रेन्ट IITs मा MSc कोर्सेस छ, फिजिक्स, केमिस्ट्री, म्याथमेटिक्स, साथमा यी 3 इम्पोर्टेन्ट कोर्सेस छ। यो कोर्सेस तपाईले गर्न सक्नुहुन्छ। तपाई यो कोर्स गर्नुको बाद धेरै करियर अपर्च्युनिटी छ। जस्तै तपाईले फिजिक्स लिएर पढेर तपाईले आफ्नो इभन PhD को लागि करियर गर्न सक्नुहुन्छ। मैले आफ्टर मेरो MSc फिजिक्स जब इन्टरभ्यू डाइरेक्टली क्याम्पसिङमै भएको हो मेरो IIT खडगपुरमा। आई गट एन अपर्च्युनिटी र ONGC जब इन्टरभ्यूको लागि आएको थियो, त्यहीबाट म सेलेक्टेड भयो। साथै मैले GRE पनि लेखेको थिएँ, ग्रेजुएट रेकर्ड एक्जामिनेसन भन्छौँ। त्यो चाहिँ तपाईको US मा गएर तपाईको MS PhD को लागि हो र त्यहाँ पनि मैले अपर्च्युनिटी पाएको थिएँ। बट आई फाइनली वान्टेड टु स्टे ब्याक इन माई कन्ट्री एन्ड डु समथिङ हियर, सो आई डिडन्ट गो देयर। सो तपाईले IIT JEE को थ्रुबाट इन्जिनियरिङ ब्रान्चेसमा तपाईँ बस्न सक्नुहुन्छ। अहिले इन्डियामा यस्तो सिचुएसन छ, क्लास 7 क्लास 8 देखि नै
आइआइटी जेई को तयारी गर्नु थाल्छ त्यसमा फिजिक्स केमिस्ट्री र म्याथ्स 3वटा सब्जेक्टको एक्जाम हुन्छ इट इज वान अफ द टफेस्ट एक्जाम त्यसको लागि तपाईँले सानोदेखि नै तयारी गर्न थाल्नु पर्यो र सक्सेस रेसियो एकदमै कम्ती छ अल ओभर इन्डिया नै धेरै कोचिङ सेन्टरहरू पनि खोलेको छ अरू करियर अपर्च्युनिटी तपाईँले इभन आफ्टर बिएससी म पछि आउँला यसको बारेमा अरू केही सवाल छ भने तपाईँले सोध्न सक्नुहुन्छ म तपाईँलाई यही सोध्न चाहन्थेँ कि जुन चाहिँ तपाईँले कोचिङहरू सेन्टर्सहरू धेरै छ भन्नुहुँदैछ नि अब फोर हिल स्टुडेन्ट्स त सबैजनाले बाहिर आएर कोचिङ गर्ने त अब पोसिबिलिटी हुँदैन होइन अनि कालिम्पोङमै बसेर यदि कुनै प्रकारको कोचिङ गर्नु हो भने त्यहीँनिर केही हजुर कालिम्पोङ एकदमै ठिक आजको दिनमा धेरैवटा अनलाइन क्लासेसहरू पनि चालु भएको छ धेरैवटा अनलाइन क्लासेसहरू पनि चालु भएको छ हाम्रो टाइममा पनि जब हामी थियौँ त्यति बेला तपाईँले डिस्टेन्स एजुकेसन भनेर दिन्थ्यो तपाईँलाई उनीहरूले कोर्स मटेरियल पठाइदिन्छ त्यो कोर्स मटेरियल तपाईँले कम्प्लिट गर्नुपर्छ त्यो कोर्स मटेरियल कम्प्लिट गरेर तपाईँले या त अनलाइन क्लासेस पनि आजकल केही एभाइलेबल छ र तपाईँलाई धेरै किसिमको कोर्स मटेरियल छ सबभन्दा च्यालेन्जिङ पार्ट के हो भन्दाखेरि कन्सेप्ट बिल्डिङ जब तपाईँले कन्सेप्ट बिल्डिङ चालु गर्नुहुन्छ आइआइटी जेई को लागि सबभन्दा इम्पोर्टेन्ट पार्ट हो कन्सेप्ट बिल्डिङ उहाँहरूले तपाईँलाई यस्तो क्वेसन सोध्छ जुन चाहिँ तपाईँले एकदम सर्टेस्ट टाइममा गर्नु सक्नुपर्छ साथै 2-3वटा टपिक्स एकैचोटि मिक्स गरेर दिन्छ उहाँहरूले जस्तै कि हामी मानिलियो यदि तपाईँहरू 11-12 साइन्स पढ्नु हुँदैछ भने तपाईँले हिट एन्ड थर्मोडाइनामिक्स सेक्टर च्याप्टर होला अर्को तपाईँको अप्टिक्स होला अप्टिक्स हिट एन्ड थर्मोडाइनामिक्सको साथसाथमा मेकानिक्स 3टै टपिकलाई तपाईँले कोलाबोरेट गरेर तिनीहरूलाई कोमिङ्गल गरेर क्वेसन गर्छ सो फर्स्ट बेसिकली टपिक्स मात्र नहेरेर कम्बाइन गरेर रियल लाइफमा कसरी एप्लिकेसन गर्न सकिन्छ त्यो किसिमको क्वेशन्सहरू इन्क्लुड हुन्छ हजुर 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 र आई वुड बी ह्याप्पी यो सेसन सकेर पनि म मेरो इमेल आइडीहरू र कोही पनि इन्ट्रेस्टेड छ मेरो फोन नम्बर पनि म सेयर गरौँला आई वुड बी मोर देन ह्याप्पी टु गाइड पिपल एन्ड इभन केही ओभर पिरियड अफ टाइम म सोच्दैछु कि कुनै सब्जेक्ट जस्तै फिजिक्स पहिला म पढाउँथेँ इन्ट्रेस्टिङ सब्जेक्ट हो हुनसक्छ म केही अनलाइन क्लासेस या त भिडियो ट्युटोरियल्स पनि म चालु गर्ने मेरो इच्छा छ हेरौँ कतिसम्म सम्भव होला यो बेस्ट विशेस आइ एम स्योर सबैले राम्ररी सिक्न सक्नुहुन्छ बिकज आई रिमेम्बर आई नो फुलचन्द फर अ भेरी लङ टाइम है एकपल्ट मैले माई सन इज गट अ भेरी सर्ट अटेन्सन स्प्यान मलाई थाहा छ तपाईँ एकपल्ट छुट्टीमा आउनु हुँदाखेरि मेरो छोरालाई म्याथ पढाउनु भएको एन्ड ही वाज भेरी इन्ट्रेस्टेड द्याट वाज आई थिङ्क द फर्स्ट टाइम आई एभर स हिम इन्ट्रेस्टेड इन म्याथ्स सो टिचिङ केपेबिलिटिज तपाईँको त आई डेफिनेटली नो इज भेरी भेरी गुड अनि हाम्रो हिलको स्टुडेन्ट्सलाई चाहिँ द रिजन फुलचन्द यु एन्ड फ्रेन्ड्स है वाचिङ दिस लाइक हामीले यो प्रोग्राम एक्चुली स्टार्ट गरेको चाहिँ हामीलाई लाग्छ कि हाम्रो जुन चाहिँ जेनेरेसन छ नि जुन चाहिँ हाम्रो एक प्रकारले हामीलाई यो पनि लाग्छ कि अनफर्चुनेटली द पोलिटिकल सिनारियो द्याट इज देयर इन दार्जिलिङ है नट जस्ट टुडे 86 अनवर्ड्स है त्यसले गर्दामा चाहिँ अहिलेसम्म मेबी कस्तो हुन्छ भने हामी दार्जिलिङ हिल्स निक्लेर जब स्पेसमा आउँछौँ त्यति बेला हामी देख्छौँ कि हामी चाहिँ मेबी 20 इयर्स पछि नै अहिलेसम्म अड्किरहेको छौँ सिटिज मच अहेड इन टर्म्स अफ कन्सेप्ट इन टर्म्स अफ हेल्पिङ स्टुडेन्ट्स हाम्रो उतानिर चाहिँ अहिलेसम्म पनि अब तिमी ठुलो भएर के हुन्छ भन्ने चाहिँ हामीलाई 35 इयर्ससम्म पनि थाहा हुँदैन हजुर हजुर एकजना मैले 20-25 वर्षको केटालाई सोध्यो भने पनि भाइ तिमी के हुन्छ भाइ ठुलो भएर के हुने मलाई थाहै छैन भन्ने खालके सिचुएसन हुन्छ कन्ट्री टु द्याट हामीले यहाँ सिटिजमा आएर हेर्दाखेरि चाहिँ नानीहरूले 6-7 देखि नै उनीहरूलाई थाहा हुन्छ कि ऊ मेडिसिन गर्नु कि ऊ इन्जिनियर बनिने हो कि मेडिसिनमा पनि ऊ गर्ने हो भने न्युरो सर्जन हुने कि डेन्टिस्ट हुने उसलाई अलरेडी डिसाइडेड हुन्छ है तर मलाई अहिले चाहिँ एकदमै राम्रो चाहिँ के लाग्छ भने मेबी बिकज ल्याक अफ अपर्च्युनिटिज जुन चाहिँ हाम्रो दार्जिलिङमा अपर्च्युनिटिज कालिम्पोङमा अपर्च्युनिटिज थिएन त्यसले गर्दामा थ्याङ्कफुल्ली हामी धेरैजना दार्जिलिङ छोडेर बाहिर आएर काम पनि गर्छौँ सो पिपल लाइक यु जस्तो तपाईँ हुनुहुन्छ तपाईँ जस्तो जो मान्छे चाहिँ बाहिर आएर आई थिङ्क अरू कम्युनिटीसँग पनि सक्सेसफुल्ली काम गरेर जुन चाहिँ त्यो एउटा ग्याप थियो नि 15 सालको जुन चाहिँ ग्याप आई थिङ्क द्याट यु गाइज आर ब्रिज्ड तपाईँ जस्तो व्यक्तिहरूले चाहिँ त्यो एउटा कम्पिटिसनमा तपाईँले उनीहरूलाई टिकेर अगाडि जानुभएको छ नि त सो गाइड हाम्रो हिलको स्टुडेन्ट्सहरू अगाडि कसरी जाने हाम्रो व्यक्तिहरू कसरी गर्ने भने चाहिँ हाम्रो युथलाई चाहिँ एउटा एक किसिमको इन्सपिरेसन हुन्छ उहाँहरूले पनि यस म पनि जियो साइन्टिस्ट हुन सक्छु है भन्ने हुन्छ होइन कतिजनाले अब हाम्रो व्यक्तिहरूले यसो भन्छ हाम्रो मान्छे पनि यस्तो गर्नु सक्छ हाम्रो मान्छे हो र लाइक टुडे आई शेयर्ड योर प्रोफाइल है somebody told me हाम्रो मान्छे चाहिँ जियो साइन्टिस्ट but they have a concept that we cannot be in that place
हाम्रो मान्छेहरू धेरै सक्सेसफुल छन् अनि तपाईँ व्यक्तिहरूले चाहिँ हाम्रो अहिलेको युथलाई गाइड गर्नु भने चाहिँ अब ओभरअल पनि कम्युनिटीको एउटा युथ स्ट्रङ छ भने फ्युचर पनि स्ट्रङ सो वी वान्ट टु गाइड आवर स्टुडेन्ट्स एन्ड त्यही भएर पनि तपाईँ व्यक्तिहरूलाई हामीले इन्ट्रोड्युस गर्ने कोसिस गरिरहेको छौँ है सो दिस इज बेसिकली अ स्टार्टिङ मेन्टर मेन्टी रिलेसनसिप अनि हामी चाहन्छौँ कि कोही पनि जुनै पनि व्यक्ति हाम्रोमा जियो साइन्टिस्ट हुनुको लागि सोध्नु आयो भने हामी तपाईँसँग कनेक्ट गराइदिउँ ताकि उनीहरूले फ्युचरमा तपाईँलाई कनेक्ट गरेर होइन तपाईँलाई मेन्टर बनाएर अगाडि पनि बढ्न सक्छन् भन्ने चाहिँ हाम्रो चाहिँ बेसिक आइडिया चाहिँ त्यो थियो प्रोग्राम स्टार्ट गर्नुमा र अहिले हुन्छ वी आर रियली ग्ल्याड है अनि पेट्रोलियम इन्डस्ट्री जुन चाहिँ छ पेट्रोलियम इन्डस्ट्रीमा चाहिँ व्हाट आर द अपर्च्युनिटिज द्याट इज देयर पेट्रोलियम इन्डस्ट्रीमा धेरै टाइपको अपर्च्युनिटीहरू छ इभन तपाईँले म अहिले भन्छु धेरैजना हामीलाई थाहा छैन होला माथि हिल्सतिर पनि कि आफ्टर डुइङ यर टुवेल्थको बादमा बिएससी तपाईँले जियोलोजी पढ्नु सक्नुहुन्छ जियोलोजी र जियोफिजिक्स धेरै कम युनिभर्सिटीहरूमा त जियोलोजी जियोफिजिक्स यदि तपाईँ बेङ्गोलकै कुरा गर्नुभयो भने प्रेसिडेन्सी कलेज भयो जहाँ तपाईँले बिएससी जियोलोजी पढ्न सक्नुहुन्छ या त जदवपुर युनिभर्सिटी धेरै कम युनिभर्सिटी छ तर तपाईँले बिएससी नर्मल साइन्स गरेर पनि त्यसको बाद तपाईँ आइआइटिज देयर आर भेरी फ्यु इन्स्टिट्युसन्स जहाँ तपाईँले जोइन्ट एडमिसन टेस्ट लेखेर तपाईँ आफ्नो जियोफिजिक्स या रिजर्भर इन्जिनियरिङ पढ्न सक्नुहुन्छ अर्को कुरा जस्तै कि तपाईँले इभन फिजिक्स केमिस्ट्री म्याथ पढ्नेहरूले पनि केमिस्ट्रीको पनि धेरै ठुलो अपर्च्युनिटी छ एमएससी केमिस्ट्री गर्नुको बाद तपाईँले गेट भन्ने एउटा इक्जाम छ आजको दिनमा जति पनि तपाईँको पब्लिक सेक्टर र गभर्मेन्ट सेक्टरमा जब अपर्च्युनिटी ओपनिङहरू छ ती सबै तपाईँको गेटको थ्रु गर्दैछ सो फर्स्ट क्राइटेरिया हो कि तपाईँ एमएससी गरेर फिजिक्स केमिस्ट्री म्याथमा या त फिजिक्स केमिस्ट्री म्याथ जियोफिजिक्समा गर्नु भएको छ भने तपाईँले गेट बस्न सक्नुहुन्छ गेट इक्जामको थ्रु तपाईँको स्कोरको बेसिसमा तपाईँले ओएनजीसी जो कि एउटा नेसनल ओइल कम्पनी हो गेल भयो ओइल इन्डिया भयो यी कम्पनीहरूमा तपाईँले जब पाउन सक्नुहुन्छ यति मात्र नभएर यदि तपाईँले आइआइटीबाट जियोफिजिक्स पढ्नु भएको छ या त तपाईँले जियोलोजी पढ्नु भएको छ भने धेरै प्राइभेट इन्टरनेसनल कम्पनीहरू छ जहाँ कि मैले हेर्दैछु कि बेङ्गोलबाट पनि धेरै मानिसहरू आएर काम गर्दैछन् ती प्राइभेट कम्पनीहरूमा अपर्च्युनिटी इज भास्ट इन इएनपी कम्पनी इएनपीको मतलब एक्सप्लोरेसन एन्ड प्रोडक्सन ओइल बिजनेसमा हो आजको दिनमा अलिकति स्ल्यागिस छ इन्डस्ट्री किन भन्दाखेरि कोरोना र क्रुड ओइल प्राइसेस तल आएकोले गर्दाखेरि तर म विश्वास गर्छु 2050सम्म यो अपर्च्युनिटी अझै बढेर जानेछ र यसको लागि चाहिँ तपाईँले बेसिकली आफ्नो एउटा साइन्स ब्याकग्राउन्डबाट हुनु पर्यो र मलाई लाग्छ कि जियोलोजी पढ्नुको लागि तपाईँलाई धेरै कम्ती युनिभर्सिटीहरू छ तपाईँले आफ्नो नर्मल बिएससी सकेर तपाईँले अल इन्डिया इक्जाम बस्न सक्नुहुन्छ जोइन्ट एडमिसन टेस्ट टु एमएससी त्यो क्लियर गरेर तपाईँले आइआइटिजमा पढ्न सक्नुहुन्छ या त बिएचयुमा पनि पढ्न सक्नुहुन्छ धेरै फ्यु युनिभर्सिटी छ इन्डियामा जहाँ कि तपाईँले ओइल सेक्टरको बारेमा पढ्न पाउनुहुन्छ र त्यहाँबाट तपाईँले क्याम्पसिङ इन्टरभ्यू पनि हुन्छ साथै तपाईँले गेट भन्ने इक्जामको द्वारा ओएनजीसी जस्तो कम्पनीमा तपाईँ आउन सक्नुहुन्छ हाम्रो एकजना अडियन्सले एउटा क्वेसन पठाउनु भएको रहेछ है तपाईँलाई डु यु थिङ्क स्टुडेन्ट्स एन्ड पेरेन्ट्स निड टु ह्याभ अ फेस टु फेस करियर काउन्सिलिङ सेसन बिफोर द 12th or आफ्टर 12th हाम्रो हिलको जो पेरेन्ट्सहरू हुनुहुन्छ उहाँहरूको लागि पनि एउटा करियर काउन्सिलिङ सेसन हुनुपर्ने हो कि स्टुडेन्टहरूसँगै राखेर या एउटा पेरेन्टहरूको करियर काउन्सिलिङ सिस्टम पनि स्टार्ट गर्नुपर्ने हो कि हिलमा भनेर सोध्नु भएको छ भाइ एकदमै राम्रो क्वेसन हो म त सजेस्ट गर्छु कि तपाईँहरू जसरी क्लास 9मा जानुहुन्छ 9 को बाद तुरन्त तपाईँले आफ्नो करियर काउन्सिलिङ चालू गर्नुपर्ने हो इट इज टु लेट इभन 9 इज लेट आई फिल क्लास 7 8मा जसरी नानी र प्यारेन्ट्सलाई पनि अवेरनेस हुनुपर्छ जसरी तपाईँले भन्यो भाइ 12 डोन्ट वेट टिल 12 म एउटा कुरा हिल्समा या त तपाईँ मैले धेरै भाइ बहिनीहरूलाई सोधेँ अहिलेको जेनेरेसनलाई पनि सोधेँ बहिनीहरू सानो सानो मेरो जान पहिचानको जब कालिम्पोङ मैले भने कि ल नानी तिमीले 10th गर्यौ अब चाहिँ के माध्यमिकको रिजल्ट आइहालोस् न त्यहाँदेखि हेर्छु फेरि अन्त ल अब यो 3 महिनाको ग्याप छ के गर्छौ नानी तिमी भन्दाखेरि 12th को रिजल्ट आइहालोस् न त्यसको बाद म डिसाइड गर्छु वेयरएज तपाईँले हेर्नुभयो भने क्लास 7 8 जसरी अञ्जनी भाउजूले भन्नुभयो 7 8 देखि नै दे स्टार्ट टेकिङ कोचिङ सो दे नो कि म के बन्नेवाला छु यो सब भन्दै गर्दाखेरि मलाई एउटा सानो स्टोरी याद आउँछ 1 मिनटको स्टोरी तपाईँहरूलाई सेयर गर्छु म एउटा एलिफेन्ट जब सानो नानी हुन्छ नि जब ऊ सानो बच्चा एलिफेन्ट हुन्छ उसको खुट्टामा एउटा चेनले बाँधिदिएको हुन्छ
र ऊ अलिकति आफ्नो बाटोबाट आफ्नो जग्गाबाट हिल्ने कोसिस गर्छ, तर उसलाई लाग्छ कि म यो चेन ब्रेक गर्नु सक्दिनँ। जसरी त्यो एलिफेन्ट ठुलो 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 हुँदै जान्छ, ऊ धेरै पावरफुल हुन्छ, तर उसको मनमा यो बसिसकेको हुन्छ कि म यो चेनलाई भाँच्नु सक्दिनँ। सो मेरो भनाइ के छ भन्दाखेरि, नानीहरू जति पनि तपाईँहरू पढ्नु हुँदैछ, प्रिपेयर गर्नु हुँदैछ, यु डोन्ट गेट लिमिटेड बाई कि म सक्दिनँ भन्ने कुरा। किन भन्दाखेरि जब तपाईँले यो सोच्नुहुन्छ कि म सक्दिनँ, या त म क्लास 10 को बादमा डिसिजन लिन्छु, म 12 को बादमा डिसिजन लिन्छु, त्यो एउटा प्रब्लमेटिक हुन्छ। प्यारेन्ट्स र स्टुडेन्ट्सलाई साथमा बसेर हामीले करियर काउन्सेलिङ चालु गर्नुपर्ने हो। र यो विषयमा म विशेष रिक्वेस्ट गरौँला अञ्जनी भाउजूलाई, यदि समय पर्मिट गर्छ भन्दाखेरि एभ्री इयर मेबी जनवरी फेब्रुअरी कुनै समय हामी जाँदै गर्दाखेरि 2-3 जना टेक्निकल एक्सपर्ट जब कालिम्पोङमा छ, दार्जिलिङमा छ भने हामी 1-2 जग्गा गए स्कुलमा गएर हामी आफ्नो नानीहरूको बारेमा के एउटा पहिल्यै तपाईँलाई एकदमै राम्रो सजेसन भएको क्वेसनले मलाई 1-2 कुरा सोच्नुमा बाध्य गर्यो कि हामी एउटा क्वेसनर बनाउन सक्छौँ। मेबी डिसेम्बर एन्डमा अनलाइन पोस्ट गर्छौँ, तपाईँले आफ्नो नानीसँग बसेर भर्नुहोस् र त्यो हामीलाई मेल गरिदिनुहोस्। त्यसको बादमा हामी चाइल्डको एप्टिट्युड के प्रति छ हामी त्यो भन्नु सक्छौँ। र आई थिङ्क यदि हामी गर्नु सक्यो भने इट वुड बी अ ग्रेट सर्भिस टु आवर कालिम्पोङ दार्जिलिङ हिल्स। Absolutely. Next question पनि यही थियो तपाईलाई audience-बाट. Ask him how students will choose their career and how they will recognize their talents. I think this is almost answered only. So people, कि तपाईलाई के लाग्छ कि how are the different ways we can recognize कि हामी के हुन सक्छौँ है? Because many times के हुन्छ भने there are students who are good in studies, and some people who are okay in studies. कि त तपाईले चोइस त बनाउनु पर्यो। तपाईले अब म म्याथ्स त जान्दिनँ इन्जिनियर हुन्छु भनेर त भएन हैन। What are the basic questions या basic ways a student can understand कि उसको एप्टिट्युड चाहिँ केपट्टि छ, कहाँनिर चाहिँ गएर पढ्नुपर्ने हो, कुन फिल्डलाई लिनुपर्ने? ओके, जस्तै कि आजको दिनमा तपाईँले म छक्कै पर्छु, मेरा ओएनजीसीमा पनि कतिजना फ्यामिली मेम्बर्स छन् र एउटा कन्भेन्सनल थिङ्किङ प्रोसेस हो कि म साइन्स लिएर इन्जिनियरिङ मेडिसिन गरेँ भने मात्रै सक्सेसफुल हुन्छु भनेर। तर म त्यो कुरालाई मान्दिनँ। आजको दिनमा तपाईँले वर्ल्ड वाइड हेर्नुभयो भने हाम्रो देशको कहानी अर्कै छ, जब अपर्च्युनिटिज कम्पेरिटिभली कम्ती छ। आजको दिनमा हामी सेल्फ रिलायन्सको कुरा गर्छौँ। सेल्फ रिलायन्स मतलब पहिला त हामीले कसरी बुझ्ने हो यसको बारेमा हुनसक्छ म तपाईँले पहिला आफ्नो फिडब्याक हुन्छ, फिडब्याक सिस्टम कि तपाईँलाई मलाई यो कुरा मनपर्छ, म आर्ट्समा इन्ट्रेस्टेड छु, या त म एकदमै राम्रो डिबेट गर्न सक्छु, मेरो म्याथमेटिक्स राम्रो छैन। त्यसो भए तपाईँको लागि एउटा करियर अपर्च्युनिटी बन्छ कि तपाईँ आफ्नो लतिर आफ्नो करियर बनाउन सक्नुहुन्छ। अब लको लागि चाहिँ तपाईँले डिफ्रेन्ट इक्जाम्स छ आजको दिनमा, क्ल्याट भन्छ, कमन एप्टिट्युड टेस्ट फर ल, र तपाईँले बेसिक म्याथमेटिक्स क्लास 10 सम्म जति सक्नुहुन्छ, प्लस अर्को कुरा हो तपाईँको भोक्याबुलरी र इङ्ग्लिस कम्युनिकेसन स्किल्स, यो चाहिँ जुन पनि एप्टिट्युड टेस्टमा सोधिन्छ तपाईँको इङ्ग्लिस। सो यो कुरा चाहिँ तपाईँले पढेर, म एउटा कुरा अझै सजेस्ट गर्छु हिल्सको नानीहरूलाई कि आजको दिनमा तपाईँहरूकोमा म मान्छु कि म्याक्सिमम घर घरमा आजको दिनमा तपाईँकोमा स्मार्टफोन छ हो, मान्छु कि सबैको घरमा न्युज पेपर पुग्नु सक्दैन। आज फ्री अफ कस्ट तपाईँले टाइम्स अफ इन्डिया, टेलिग्राफ जस्तो पेपरहरू पढ्नु सक्नुहुन्छ। र त्यो पेपर पढ्नुभयो भने त्यसमा म एउटा स्पेसिफिक कुरा भन्छु तपाईँहरू सबै नानीहरूलाई पढ्नुको लागि, त्यसमा एउटा एडिटोरियल भन्ने आउँछ कमसेकम 2 प्याराग्राफको। एभ्री डे तपाईँले त्यो एडिटोरियल पढ्नुहोस्। एभ्री डे तपाईँ 9 मा हुनुहुन्छ, तपाईँ 8 मा हुनुहुन्छ, तपाईँ 10 मा हुनुहुन्छ, र त्यो एडिटोरियललाई पढेर म यही भन्छु कि स्मार्टफोन्समा इभन तपाईँले डिक्सनरी पनि पाउनुहुन्छ, र तपाईँको एउटा सानो नोटबुक, जस्तै कि म के गर्थेँ, मेरोमा आजको दिनमा पनि एउटा सानो नोटबुक यस्तो खाले हुन्छ, जति पनि मेरो इम्पोर्टेन्ट पोइन्ट हुन्छ म त्यसलाई नोट गर्छु। आजको दिनमा यदि मैले 5वटा नयाँ वर्ड मात्रै सिकेँ भने पनि मेरो लागि राम्रो हो। र रिडिङ ह्याबिट तपाईँले राख्नुहोस्, किन भन्दाखेरि आजको दिनमा तपाईँलाई लाग्ला कि एकजना मान्छे आएर स्क्रिनको अगाडि एकदमै राम्रो बोल्दैछ, किन बोल्दैछ, किन भन्दाखेरि उसले कोसिस र उसले त्यसको पछाडि मेहनत छ। र म त्यही भन्छु कि तपाईँलाई न्युज पेपर पढ्नुहोस्, अनलाइन न्युज पेपर एभाइलेबल छ। जुन समय तपाईँले आफ्नो सोसियल मिडियामा युज गर्नुहुन्छ मिनिमाइज गर्नुहोस्, डोन्ट युज मोर देन 15 to 30 मिनट्स अन द सोसियल मिडिया। त्यो टाइममा तपाईँले न्युज पेपर पढ्नुहोस् र तपाईँको आफ्नो स्किल्सको, म हुनसक्छ एउटा गाइडलाइन्स नै या त मेरो जे अन्डरस्ट्यान्डिङ छ त्यसको उपर एउटा सानो आर्टिकल इङ्ग्लिसमा लेखेर अञ्जनी भाउजूको ग्रुपसँग सेयर गरौँला, गिभ मी सम टाइम, ताकि तपाईँले आफ्नो क्यापेबिलिटी कसरी जज गर्ने त्यसको बारेमा तपाईँ जान्नु।
ग्रेट। सो फुलचन्दज्यू, तपाईँले अघि क्याम्पस रिक्रुटमेन्ट्सको कुरा गर्नुहुँदै है, जब तपाईँको क्याम्पसमा आउँछ उहाँहरू रिक्रुटमेन्ट गर्नु चाहिँ फर इक्जाम्पल खडगपुरमा आउँछ नि, उहाँले तपाईँको कोर्स कन्टेन्ट मात्रै तपाईँलाई सोध्छ कि उहाँले तपाईँको के चिजलाई चाहिँ जज गर्छन्? पहिला कुरा चाहिँ तपाईँको म आजको दिनमा पनि भन्छु, आज म म्याक्सिमम् इभन मास्टर्स सकेर इभन म कतिवटा एडभान्स कोर्सेसहरू पनि गरेको छु, साथमा MBA पनि गरेको छु मैले। तर मलाई लाग्छ जुन चाहिँ तपाईँको कन्सेप्ट बिल्डिङ 10 र 12 को हुन्छ, 10 र 12 को कन्सेप्ट बिल्डिङ, द्याट इज द बिल्डिङ ब्लक। त्यो माथि नै तपाईँको पुराको पुरा स्ट्रक्चर खडा भएको हुन्छ। आजको दिनमा पनि जति पनि एप्लिकेसन म एकदम एडभान्स साइन्स पढ्छु, एडभान्स टेक्नोलोजी युज गर्छु, तर ती सबै बिल्डिङ ब्लक्स चाहिँ तपाईँको 10 र 12 को। म सबै नानीहरूलाई सजेस्ट गर्छु कि तपाईँले, म मान्दछु वेस्ट बेङ्गल बोर्डको सिलेबस र CBSE बोर्डको सिलेबसमा भिन्नता छ। धेरैजना म चाहन्छु कि हाम्रो हिल्सबाट पनि IAS एस्पिरेन्ट होस्, WBCS लेखोस्। त्यसको लागि तपाईँले चाहिँ CBSE NCERT को बुक्स अनलाइन एभाइलेबल छ। तपाईँले 6 देखि लिएर क्लास 10 सम्मको जुन चाहिँ तपाईँको इङ्ग्लिस भयो, म्याथमेटिक्स भयो, साइन्स भयो, 3टा बुक्स अवश्य पढ्नुहोस्, हिस्ट्री र जियोग्राफी पनि। त्यसमा तपाईँले यति मजाले इन्फर्मेसन पाउनुहुन्छ, यति मजाले इन्फर्मेसन पाउनुहुन्छ, नोट्स बनाउनुहोस् र ती कुराहरू तपाईँलाई सोधिन्छ। जेनरल नलेज, पहिला कुरा चाहिँ तपाईँको आफ्नो कन्सेप्ट क्लियरिटी। इभन म मास्टर्स गर्दा गर्दै पनि मलाई 12 लेभलको क्वेसनहरू इन्टरभ्यूमा सोधिएको थियो। लास्ट हुन्छ तपाईँको जेनरल नलेज र लिडरसिप क्वालिटिजको बारेमा सोध्छ। सो तपाईँको फन्डामेन्टल ग्रिप जुन चाहिँ हो त्यो क्लास 10 क्लास 12 को सिलेबस मजाले थाहा हुनुपर्छ तपाईँहरूलाई। साथमा तपाईँले आफ्नो डे टु डे करिकुलर एक्टिभिटिजमा न्युज पेपरहरूको पनि पढ्ने गर्नु होला। एब्सोल्युटली। सो वी आर अलमोस्ट एट द एन्ड अफ द ड्युरेसन है। कुनै सजेसन्स तपाईँले केही स्पेसिफिकली हाम्रो हिल्सको नानीहरूलाई दिनु चाहनुहुन्छ, या केही कुनै एउटा स्पेसिफिक मेसेज तपाईँले हाम्रो हिल्सको स्टुडेन्ट्सहरूलाई दिनु चाहनुहुन्छ? म सानो लाइन लेखेको थिएँ हाम्रो हिल्सको नानीहरूको लागि। दिस इज द, म इङ्ग्लिसमा भन्छु, तपाईँहरूलाई फेरि मैले नेपालीमा पनि अनुवाद गरौँला। दिस इज द टाइम टु पर्स्यु युर ड्रिम्स माई चाइल्ड। नानीहरू, यो समय तिमीहरूले आफ्नो ड्रिमको लागि, डोन्ट लेट एनीबडी एल्स टेक कन्ट्रोल। रिमेम्बर, सक्सेस डजन्ट कम अन इट्स ओन, one needs to take essential action. After all, we cannot wait for an opportunity to knock. We should know how to build a door. And that is my message to entire people at the hill. Very beautiful words, very beautiful words. Thank you so much फुलचन्दज्यू, तपाईँले समय दिनुभयो। अनि हाम्रो जति पनि श्रोताहरू हुनुहुन्छ धेरै धेरै धन्यवाद तपाईँहरूले प्रयोग गरिदिनु भएकोमा। तपाईँहरूलाई कुनै पनि क्वेसन्सहरू छ भने हामीलाई पठाइदिनुहोस्। यो पेजमा पनि तपाईँले हाल्न सक्नुहुन्छ, सेपरेटली तपाईँले इमेल पनि गर्न सक्नुहुन्छ। म यो लाइभ सकेपछि यो लाइभको क्याप्सनमा त्यो इमेल एड्रेस पनि हालिदिन्छु है। अनि यस्तो कुन चाहिँ अरू करियरहरू छ जुन चाहिँको बारेमा तपाईँहरूलाई इन्फर्मेसन चाहिएको छ, तपाईँले कुन करियरको बारेमा जान्नु चाहनुहुन्छ त्यो पनि बताउनुहोस् है। अनि फुलचन्दज्यूले गर्नु भएको जस्तै हामी पनि कोसिस गर्छौँ कि यस्तो वर्कसपहरू जब हामी घरहरू आउँछौँ त्यति बेला हामी सबैजना मिलेर गर्न सकौँ। अनि म्याक्सिमम टु म्याक्सिमम कुनै पनि प्रकारले होस्, हाम्रो युथ जो छ, हाम्रो यङ जेनेरेसन छ, उहाँलाई केपेबल बनायौँ भने हामीलाई लाग्छ हाम्रो पुरा समाज नै केपेबल भएर जान्छ है। सो थ्याङ्क यू सो मच फुलचन्दज्यू, एन्ड ह्याभ अ गुड डे, स्टे सेफ। अहिले कोरोना भाइरस छ, घरमै बसेर पनि तपाईँसँग कनेक्ट हुनु पायौँ, त्यसमा धेरै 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 धन्यवाद तपाईँलाई। थ्याङ्क यू। धन्यवाद, नमस्कार, जय गोर्खा।